तथागत गौतम बुद्ध मात्र 3 घण्टा सुत्थे र बिहानको झेसमिसेमै उठेर हरेक दिन ध्यान गर्थे। हरेक दिन मुक्त भइसकेपछि पनि, मुक्त हुन अगाडि त ध्यान दिन रात गर्थे, आफ्नो ठाउँमा छ। तर मुक्त भइसकेपछि पनि बिहान उठेर ध्यान सुरु गर्थे र यो ध्यानलाई करुणा समापत्ति, महाकरुणा समापत्ति ध्यान भनिन्छ। र यो ध्यान आफ्नो लागि होइन, पोइन्ट टु बी नोटेड, किनकि आफ्नो लागि उनलाई जे गरे पनि ध्यान हो। मुक्ति दशा भनेकै त्यही हो, जहाँ अलग ध्यान गर्नु पर्दैन। तपाईले सास फेरे पनि ध्यान, तपाईले टोयलेट गए पनि ध्यान। त्यसकारण उनलाई कुनै ध्यानको, अलग ध्यानको आवश्यकता पर्दैन। तर पनि बुद्ध करुणा समापत्ति ध्यानबाट सुरु गर्थे आफ्नो दिनचर्या। र यो करुणा समापत्ति ध्यान भनेको के हो त भने, ध्यान दृष्टिबाट आज मैले एकजना व्यक्तिलाई, कम्तीमा एकजना व्यक्तिलाई कल्याण गर्नु छ र त्यो व्यक्ति मेरो नजरमा आएका छैनन्। अहिले आफ्नो आश्रममा आएका या विहारमा आएकाहरूको कल्याण गर्नु त ठुलो कुरै भएन। तर जो दूर दराजमा छन्, कुना काप्चामा छन्, अहिले जस्तो जुम त छैन नि, अहिले त ध्यान दृष्टिले हेर्नै पर्दैन, वाइफाई दृष्टिले हेरे पुग्छ। त्यो बेला ध्यान दृष्टिले बाहेक अरू उपाय थिएन। त्यसकारण बुद्धले ध्यान दृष्टिले आज को मान्छे छ पात्रता भएको, फेरि अर्को पोइन्ट टु बी नोटेड, सबैलाई करुणा समापत्ति ध्यान गर्नुहुन्न। बुद्धले पात्रता भएर पनि अवसर नपाएका व्यक्तित्व, पात्रता छ तर अवसर पाएन, संगत पाएन भने, बिउ त हो तर माटो पाएन भने, हो बिउ त हो माटो पाएन भने, मलजल पाएन भने, त्यो बिउ जति राम्रो भए पनि त्यसले मुखरित हुने, पल्लवित हुने, पुष्पित हुने अवसर पाउँदैन। त्यस्तै मान्छेको पनि बहुत ठुलो क्षमता हुन्छ, आध्यात्मिक क्षमता प्राय मान्छेमा, तर उसलाई संगत मिल्दैन। ऊ आश्रममा जान सक्दैन, ऊ ध्यान केन्द्र धाउन सक्दैन। तर उसभित्र त्यो बीज छ, जसरी पानीभित्र करेन्ट छ नि, उसलाई मौका दिनुपर्छ, करेन्ट निकाल्छ। हावाले पनि करेन्ट निकाल्छ, मौका दिनुपर्छ। त्यस्तै मौका नपाएका, पात्रता भएका तर मौका नपाएका ती को व्यक्ति हुन् भनेर ध्यान दृष्टिबाट एकजना मात्रै दिनको गर्थे। र आफ्नो लागि साधना, अरूको लागि सेवा भन्दा यो हामीले पनि गर्दा हुन्छ। आज एकजना कसलाई मैले उद्धार गर्न सकौँ, हरेक दिन बिहान उठ्नासाथ ध्यान गरेपछि कसलाई, को मान्छेलाई मेरो सहयोगको आवश्यकता छ, मेरै घरकोबाट सुरु गरौँ। छोरालाई सहयोगको आवश्यकता छ कि, छोरीलाई छ कि, आमालाई छ कि, श्रीमानलाई छ कि, श्रीमतीलाई छ कि, त्यहाँ छैन भने छिमेकलाई छ कि, त्यहाँ छैन भने साथीभाइलाई छ कि, मेरो आवश्यकता तनले, मनले, धनले, कुनै पनि किसिमले कसलाई म सहयोग गर्न सकौँ, यसरी सोच्नुबाट हाम्रो पुण्य बढ्छ र साधना बहुत छिटो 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 लाग्न थाल्छ। यसलाई करुणा समापत्ति, महाकरुणा, बुद्धको हकमा महाकरुणा समापत्ति ध्यान भनिन्छ। र यिनै ध्यान दृष्टिले हेर्दा आजको बहुत अचम्मको कथा निस्कन्छ यो प्रकरणबाट, बहुत गजबको काण्ड बन्छ। अब यो काण्ड के हो? यसरी ध्यान दृष्टिले बुद्धले हेर्दा पात्रता बहुतै भएको, बुद्ध बस्नुहुन्छ त्यो बेला
कोसल जनपदमा। त्यो भनेको अहिले युपीमा पर्छ। अनि यो ध्यान दृष्टिले देखेको पात्र त्यहाँभन्दा 45 योजन पर अहिलेको बिहारमा सक्कर भन्ने गाउँमा, गाउँ भनेको निगम, निगम भनेको बस्ती, सक्कर भन्ने निगममा एकजना 80 करोडका सेठ थिए। 80 करोड त्यो बेला त्यता गएर ठोकिन्छ। सेठ 80 करोडका मालिक, सबभन्दा धनी मान्छे मध्ये एक, तर संसारकै सबभन्दा कन्जुस मध्ये एक पनि। फेरि पात्रता भएको, आध्यात्मिक पात्रता भएको, पहिचान मात्रै हुन बाँकी। त्यहीँ गएर बुद्धको दृष्टि टक्क ठोकिन्छ। अब कहाँ युपी, कहाँ बिहार, 45 योजनको दूरी छ। बुद्धले देखिसक्नुभयो। अनि बुद्ध त बुद्ध हुन्, उनका आसपासमा पनि एक से एक सिद्ध पुरुषहरू, मुक्त पुरुषहरू थिए नै। त्यो बेलाका सबभन्दा ठुला सिद्ध पुरुष को थिए त भने महामौगदल्यायन। सायद नाम सुन्नुभएको होला, महामौगदल्यायन, बहुत नाम आउँछ उनको। अनि बुद्धले मौगदल्यायनलाई बोलाए, भन्थे एउटा करुणा गर्नु पर्यो, भनिबक्सोस्। तिमी बिहारको सक्कर भन्ने गाउँको हो कोशिए भन्ने व्यापारीको घरमा पुग्नु पर्यो र उनलाई, हामी यो 500 जना मान्छे छौँ नि यहाँ, यानि भिक्षुक छौँ, यी सबैलाई मालपुवा पकाएर खुवाउन ल्याउनको लागि त्यहाँबाट तानेर ल्याउनु पर्यो यहाँसम्म। लौ हेर्नुहोस् त, चमत्कार। प्लेन थिएन, ट्रेन थिएन, बस थिएन, गाडी थिएन, जमाना बैलगाडाको, हिँड्दै छिटो पुगिन्छ। अब 500 जनालाई मालपुवा पकाएर यहाँ ल्याउने व्यवस्था गर्नु पर्यो। मौगदल्यायन, हवस् प्रभु। किनकि सिद्ध पुरुष, त्यो बेलाका सिद्ध, अहिलेका साइन्टिस्ट उस्तै। इलन मस्कले तिमीहरूलाई म चाहिँ 2050 सम्ममा मङ्गल ग्रहमा लग्छु भन्नासाथ हामीलाई अन्यथा लागेन नि, हामी कुरिएर बसेका छौँ। लग्छन् नि राइट, कसैलाई पनि शङ्का छैन, लग्छ उसले, स्योर। त्यो बेलाका सिद्ध पुरुष, अहिलेका साइन्टिस्ट उस्तै उस्तै। ओके, कथामै आउँ। त्यसपछि मौगदल्यायनले पनि ध्यान दृष्टिले हेर्नु पर्यो ठाउँ कहाँ छ भनेर, हो GPS भनिन्छ नि। GPS चलाए अहिलेको। यसरी GPS चलाउँदै जाँदा ट्र्याक भयो के, कहाँ रहेछ यो मान्छे, ट्याक्कै फेला पऱ्यो। अनि त्यो बेलाको घटना हेर्नुहोस्, बिहान बिहान राजा कहाँ चाकरी जानु पर्थ्यो। त्यो बेलाका सबै साउ महाजनहरू राजा कहाँ चाकरी जानु पर्थे, त्यो प्रथा थियो। नेपालमै पनि राणाकालसम्म त्यो प्रथा थियो, चाकरी जानु भनेर जान्थे। बिहान बिहान हाजिर हुनै पर्ने। अनि सेठ राजा कहाँ हाजिर भएर फर्किरहेको बेलामा बहुत भोक लागिरहेको थियो। बाटोमा एकजनाले मालपुवा खाएको देखे। कोसिए सेठले यसरी हेर्छ, ओहो कस्तो मिठो लाग्यो, हर हर, आहा हा हा, म पनि घरमा गएर खान्छु, तर कसरी खाने, कसरी खाने। 80 करोडको मालिक मालपुवा कसरी खाने भनेर सोच। किनभने अब भान्सामा पकाइदिउँ, सबैलाई खुवाउनु पर्छ। अझ बास्ना गएर छिमेकी कहाँ पुग्छ। मेरो श्रीमती मलाई थाहा नै छ, उसलाई पनि खुवाउने, उसलाई पनि खुवाउने बोलाउँछ यिनले। बेकारमा त्यो पिठो, घिउ अनि मह, त्यो बेला महमा पकाइन्थ्यो। मालपुवा महमा अद्भुत हुन्छ, ट्राई गर्नुहोस् है।
गजबको मिश्रण थियो। अब यस्तो मालपुवा घिउको बास्ना छिमेकमा पुग्छ, बेकारमा हुँदैन। के गर्ने त? अब श्रीमतीलाई यस्तो कुरा भन्दा जहिले पनि मलाई कन्जुस भन्ने श्रीमतीले भन्नु पनि के भनौँ। घरमा गए उनलाई चाहिँ बहुत गाह्रो भयो, खिन्न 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 रहन पुग्यो। ए श्रीमतीले थाहा पाइहाल्यो केही गडबड छ बुढामा। यत्रो वर्ष बसेको बुढाको चाहिँ चाला त थाहा थियो उनलाई। बुढो के भयो हजुरलाई? केही होइन भन्छ। थाहा छ मलाई, केही होइन। तपाईँ जहिले पनि चाहिँ केही न केही छ नभए यस्तो चाहिँ निनेहरू अनुहार त किन लाउनु छ? राजाले केही हप्काए होइन, राजा रिसा होइन, अनि नोकर चाकरले अपमान गरे होइन। त्यसो भए के भन्नु बुढा? के भनौँ तिमीलाई नभने कसलाई भनौँ? मालपुवा खान मन लाग्यो मलाई। ए त्यतै भइहाल्छ नि, म तुरन्तै पकाइदिन्छु मालपुवा। चुप तिमीले कसरी पकाउँछ मलाई थाहा छ। होइन मालपुवा पकाउने धेरै दिन भयो, मालपुवा नपकाएको मलाई पनि खान मन लागेको थियो। हाम्रो बस्तीभरिका मान्छेलाई बाँडिदिउँला भन्छ। सबै खुसी हुन्छ। चुप बस्तीभरिका। ए ल भएन, ल छिमेकलाई बाँड्थ्यो, छिमेकहरूलाई भट खर्च हुन्छ धेरै। ल ठिकै छ, त्यसो भए चाहिँ अब तपाईँलाई मन्जुर छैन भने हामी त्यो बेला त जोइन्ट फ्यामिली हुन्थ्यो, 10, 12, 15 जना हामी परिवार सबै खाउँला। नो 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 मन्जुर छैन मलाई। त्यसो भए ठिकै छ, हामी चाहिँ छोराछोरी र हजुर म बसौँला। होइन छोराछोरीलाई खुवाउनु पर्दैन, अहिले उनीहरू आफै कमाएर खान्छ। तिमी र म मात्र। अब पकाउने कहाँ? पकाउने कहाँ? 7 तल्ले घर छ फेरि त्यो बेलाको गगनचुम्बी अहिलेको हिसाबले हो। गगनचुम्बी थियो 7 तल्ला। 2500 वर्ष अगाडिको 7 तल्ला। क्यान यु इमेजिन इट? काठमाडौँमा 7 तल्ला त दरबार मात्र हुन्थ्यो, घर कहाँ हुन्थ्यो। अनि लु कौशीमा गएर पकाउने, सबै सामान लग्ने कौशीमा, तिमी र म मात्रै। कौशीमा लगेर पकाइयो। त्यो पकाइरहेकै बेलामा मालपुवा पाक्दै थियो। त्यही बेला यो दृश्य मोगल्यान्डको नजरमा आयो। बुढाबुढी मिलेर कौशीमा मालपुवा पकाउँदैछन्। बुद्धले भन्नुभएको यही रहेछ। 500वटा मालपुवा उता कहाँ पुग्नु पर्ने फेरि? श्रावस्तीमा 45 योजनको दूरीमा। त्यो सम्भवै थिएन। तर आफ्नो के बलले, सिद्धि रिद्धि बलले मोगल्यान्ड त्यहाँबाट आकाश मार्गबाट पुगे। टक्कै कहाँ? कौशीमा ड्याङ्ग प्रकट भयो। मालपुवा के पकाइरहेको बुढाले कहिले खाउँ गरेर हेर्दै गरेको कौशीमा एकजना भिक्षुक देख्दा क्या अल्छिन्। यस्तै मान्छेले देख्ला भनेर कौशीमा आएको। अब हेर्नु त, म दिन्न भन्थे। हजुरहरूलाई थाहा नै छ म कति कन्जुस छु भनेर। म दिन्न। त्यत्तिकै 80 करोड जम्मा गर्न सफल भएको हुँ र म। त्यत्तिकै यस्तै चाहिँ बाँड्दै गयो भने म पनि हजुरहरू जस्तै मागेर खानु पर्ला। त्यस कारण म दिन्न। हजुर जानुहोस्। तर गएनन्। कहाँ जानु? बुद्धको आदेश पाएर आएको। जानुहोस् भने गएन। यसरी हेरे भन्थे। त्यसरी चाहिँ झ्यालमा जति बसे पनि म दिन्न। तपाईँ त्यो आकाशमा खुरखुर सङ्क्रमण गरेर हिँडे पनि दिन्न। त्यसपछि अब त्यो चुनौती भयो नि। अनि मोगल्यान्ड सङ्क्रमण गरेर देखाइदिए आकाशमा। तपाईँ त्यहाँ ठपक्क बसे पनि दिन्न। थपक्क बसे पनि दिन्न म। अब त सिद्ध पुरुष ठपक्क बस्थे। ठपक्क बस्छन् भा। तपाईँले मलाई चुनौती दिँदै यो घरभरि धुवा उत्पादन गरे पनि दिन्न म, यति गाह्रो पारे पनि दिन्न भन्छ। धुवा उत्पादन गरिदिन्छन्। त्यसपछि त सहनै सकेन। त्यसपछि पनि उनको मुखबाट के फुत्कन लाग्यो भने आगै सल्के मरिन्छ। आगै त भन्न लाग्यो उसले।
साँच्चै उसले आगो बाल्दैला, यत्रो शक्ति त देखिसक्यो। हुन्न बा, हुन्न बा, अब त जाँदैन, जे भन्दा पनि गएनन्। भद्रे श्रीमतीलाई सम्बोधन गर्छन्, भद्रे एउटा सानो मालपुवा पकाइदियो यिनलाई। जाँदै जाँदै एउटा सानो। अनि भद्रेले श्रीमतीले मालपुवाको लागि अलिकति त्यो पिठोको चोल के भन्छ त्यसलाई, अलिकति पिटिक के खसाएको थियो, त्यो फुल्दै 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 यत्रो भएर आउँछ क्या। ए भद्रे के गरेको, ढङ्ग छैन तेरो, सानो भनेको झन् ठुलो बनाइदिएको। हुन्छ हुन्छ भनेर फेरि एक ठोपा चुहाउनु पाउँदैन, फेरि यत्रो हुन्छ। त्यो त सिद्धिले प्रभावित भइरहेको मालपुवा, उसलाई के थाहा। त्यसपछि तिमी त्यस्तै छौ, खालि चाहिँ नचाहिने खर्च गर्छौ, खोइ मै पकाएर दिन्छु भनेर उनले हातले लिएर उनले के चुहाएको थियो त्यो पनि यत्रो फुलेर आउँछ। टोकरीमा राख्दै थिए उनीहरूले, है मालपुवा टोकरीमा राख्दै थिए। आखिरमा कायल भएर ल ठिक छ एउटा दिएर पठाउनु, जुनै भए पनि। यत्रो चाङका चाङ भइसक्यो मालपुवा, एउटा दिएर पठाउनु भन्छ। हुन्छ भनेर निकाल्नु खोज्छ, सबै टाँसिएर बस्दै। किनकि उसलाई त 500 चाहिने। सबै मालपुवा टाँसिएर बस्थे। ए बुढिया बुढिया तान तान, यताबाट तँ तान, यो चेपियो भन्छ। बुढाबुढी ताना तान मालपुवा, पसिना पसिना भइसक्यो, मालपुवा फुट्केकै होइन। त्यसपछि डर लाग्यो उसलाई, ओहो साह्रै अनिष्ट गर्छ क्या हो बुढाले, यो भेक्चुकले, किनकि यस्तो यस्तो भइरहेको छ। दे उसलाई टोकरी नै दिएर पठाइदिए, अर्को पकाउँला हामी। डराएपछि डरता क्या न करता। दे हामी अर्को पकाएर खाउँला, दे भन्छन्। अनि ल भन्थे लैजानुहोस् भनेर टोकरी सुत्दा चाहिँ दिन्छ। यता उनले त्यो मालपुवाको सबै टोकरी सुत्दा के दिए थियो भन्तेले ग्रहण पनि गरे। त्यसपछि जीवनमा त्यति शान्तिको अनुभव उनलाई कहिल्यै भएको थिएन, किनकि जिन्दगीमा उनले सिन्कोले चोपेर या कुनै पातले यसरी चाहिँ चोपेर तेलको ठोपा पनि दान दिएको थियो। आज टोकरी सहित चाहिँ 500 मालपुवा दान भयो। त्यो दान दिनासाथ अद्भुत शान्तिको अनुभव भयो। ओहो कन्फ्युज भयो, जीवनमा मैले यत्रो कमाएँ, 80 करोड त छ मसँग, तर यस्तो शान्ति मैले कहिले पनि पाइनँ। धन त मेरो दिनदिनै बढ्छ, शान्तिको अनुभव चाहिँ भइरहेको छैन। आज मैले यो मालपुवा के दान दिएको, मालपुवा भने के हो फेरि उनको धनको अगाडि, त्यो पनि 2500 वर्ष अगाडिको 80 करोड फेरि आजको हो र। यस्तो शान्ति र शीतलताको अनुभव मलाई किन भइरहेको यो भन्थे। हजुर पनि यहीँ बसेर खाइबक्स्योस्। अब उनी कन्भिन्स भयो, ओहो बहुत आनन्द आयो। याद राख्नुहोस्, त्यसकारण मान्छेले तपाईँको लागि जे गर्न पनि तयार छ जुन बेला ऊ आनन्दित हुन्छ। त्यसकारण मान्छेलाई खुसी पार्नुहोस्, तपाईँले जसलाई खुसी पार्नुहुन्छ नि ऊ तपाईँको लागि खसी बन्न तयार हुन्छ। भनेको मतलब जे भने पल्टो भने पल्टिन्छ, उठ भने उठिन्छ, हो दायाँ दायाँ बायाँ, मन परेका मान्छेले त्यस्तै त घुमाउने हो नि हामीलाई। मन नपरेकाले त छुनै सक्दैन। अनि बहुत दिल त जितिसक्यो। त्यसपछि अब भन्तेले मालपुवा त खानु पर्यो, दिएपछि किनकि दानमा दिएको मालपुवा खाइसकेपछि कसैसँग केही सित्तैमा लिनु हुँदैन, दिनुपर्छ। यो प्रकृतिको नियम हो। दिएन भने जहिले पनि दरिद्र हुन्छ। किनकि दिनु भनेकै लिनु हो। यो पानीलाई पोखाइदिनु, पानीभन्दा शक्तिशाली हावा आउँछ, हावालाई निकालिदिनु, त्यहाँ एनर्जी क्रिएट हुन्छ। त्यसकारण दिनु माने नै लिनु भन्ने प्रकृतिको त नियम हो। तर मान्छेले त बुझ्दैनन् त्यो, कोहीले मात्रै बुझ्ने कुरा हो त्यो। अब यो धनीले पनि बुझिरहेको थिएन, उसलाई शान्ति चाहिएको थियो, आनन्द चाहिएको थियो, तर पैसा कमाइरहेको थियो, पैसाहरू त बढ्दै थियो,
तर आनन्द बढ्दै थिएन। आज पहिलोचोटि बढेको अनुभूति हुँदा छक्क लाग्यो। अनि त्यसपछि मालपुवा खाएका मगधल्यान्डले उनलाई उपदेश के दिए त भन्नाले यही दान पारमिताको बारेमा उपदेश दिए, किनकि दिनु माने नै लिनु हो। हामी जति जति आफ्नो लागि साधना र अरूको लागि सेवामा हाजिर हुन्छौँ, त्यति त्यति नै इहलोक यो लोकमा पनि दानले तिम्रो धन घट्दैन सेठ, र तिमीले जति दान दिन्छौ त्यति नै बढ्दै जाने हो। यो प्रकृतिको नियम हो। र परलोकमा यो पुण्य बन्छ। पैसा त मरेपछि त यहीँ छुट्छ, तर कमसेकम परलोकमा त त्यो पुण्य बन्छ, तिम्रो आत्मविश्वास बन्छ, शक्ति बन्छ। त्यहाँ पनि काम लाग्छ, यहाँ पनि काम लाग्छ। र त्यसपछि अर्को जन्म लिँदा कमसेकम त्यो पुण्य लिएर पुण्यवान परिवारमा जन्म लिन्छौ। त्यसकारण यो फाइदाको यो तरिका हो भनेर सम्झाउँदा उनी ठ्याक्कै कन्भिन्स भए। किन कन्भिन्स भएको भन्नाले पात्रता भएको मान्छे रोजेको हो नि बुद्धले। फेरि सबै मान्छेहरू यसरी पनि कहाँ कन्भिन्स हुन्छन्, तर उनी भए किनकि उनमा पात्रता बीजको रूपमा थियो, सङ्गत नपाएको। त्यसपछि उनले भने लौ बुद्धले मलाई हजुरहरूलाई सिधै चाहिँ श्रावस्तीमा बोलाउनु भएको छ, जेठवन बिहारमा। यो मालपुवा 500 यो सबै त्यहाँ लगेर खुवाउँ भन्छ। जेठवन बिहार भन्थे। जेठवन बिहार यहाँबाट 45 योजन टाढा छ। हिँड्दै गयो भने चाहिँ कति लाग्छ, अब धेरै दिन लाग्छ। अनि यो मालपुवा त त्यहाँ त्यतिन्जेल त हो पुवा मात्रै बाँकी रहन्छ। त्यसकारण कसरी जाने, चिन्ता नलिई बक्सियोस् हजुरहरू आँखा चिम्लनुहोस्। हजुरको घरको यो द्वार छ नि, त्यही द्वारबाट निस्कना साथ त्यहाँ पुर्याइदिन्छु म। त्यसपछि मगधल्यान्डको सिद्धि, त्यसलाई अधिष्ठान पारमिता भनिन्छ। उनले अधिष्ठान गरे कि यो ढोका खुल्ना साथ श्रावस्ती पुग्छ। त्यो टाइमलाई स्वाट्टै चाहिँ उनले एउटै समयमा ढोकाबाट बाहिर निस्कन साथ श्रावस्ती पुर्याइदिए। यो कुरा सुन्दा यो कथा जस्तै लाग्ला, तर अचेल तपाईहरूले सुन्नुभएको व्यापक चर्चामा आइरहेको एउटा शब्द छ टेलिपोर्टेसन। परहैप्स यु हर्ड इट। टेलिपोर्टेसन भनेको अहिले तपाईँले नेटमा सर्च गर्दा पाउने शब्द हो, जसको मतलब हो तपाईँको कुनै सामानलाई यहाँबाट अमेरिका चाहिँ एउटा बटन दबाएर पनि पठाउन सकिन्छ। सामान पठाउनु त अहिलेसम्म सकेको छैन, तर वेब त गइसक्यो नि, राइट? त्यहाँ कुरा गरेको यहाँ आउँछ। अहिले यो जुमबाट पनि त्यही भइरहेको हो, चित्र त आइसक्यो, तर वस्तु नै जान्छ। त्यसलाई टेलिपोर्टेसन भनिन्छ। साइन्टिस्टहरूले त्यसैमाथि काम गरिरहेछ। मान्छे यहाँ छ, यो मान्छेलाई अमेरिकामा या युरोपमा या सिङ्गापुरमा पठाइदिनु पऱ्यो भने प्लेनमा चढाएर होइन कि टेलिपोर्ट गरिदिने। त्यसलाई केही गर्नु पर्दैन, किनकि हामी भनेको मान्छे भनेको डेफ्टमा गयो भने न्युट्रोन प्रोटोन इलेक्ट्रोन हो। यो सबै वेभ हो, तरङ्ग हो नि। डेफ्टमा त ऊर्जा हो, एनर्जी हो। सबभन्दा पहिला टाकटुक गरेर चाहिँ यो शरीरलाई ऊर्जामा कन्भर्ट गरिदियो, अनि वेभ त स्वाट जान्छ त्यहाँ पुगिसकेपछि फेरि वस्तुमा कन्भर्ट गरिदियो। द्याट इज टेलिपोर्टेसन, राइट? साइन्टिफिक कुरो हो यो प्रमाणित चाहिँ भएको छैन। तर जस्तै अहिले हामीले कुरा गरिरहेको पनि एक किसिमबाट हाम्रो चित्र त टेलिपोर्ट भयो नि। म नेपालमा छु, संसारभरका मान्छेले मलाई त्यहीँ बसेर हेर्नु टेलिपोर्ट भएको होइन यो। अहिले हाम्रो चित्र टेलिपोर्ट भयो। कुनै दिन यस्तो पनि साइन्टिस्टले ल्याउला जहाँ प्लेन केही पनि चाहिँदैन, टेलिपोर्टबाट जाने, राइट? किनकि त्यो सम्भावना किन छ भन्नाले हामी वेभ हौँ डेफ्टमा। हामीलाई वेभमा कन्भर्ट गर्यो भने सकिन्छ। जस्तै पानीलाई तपाईँले उडाउन सकिँदैन नि, तर त्यसलाई तताउनु भयो भने उड्छ त्यो, राइट? पानी आफै उड्दैन, तताएपछि उड्छ। टेलिपोर्टेसन पनि त्यसरी नै सम्भव छ वैज्ञानिक रूपमै। अनि यो सिद्धिमा त पहिलादेखि गरिन्थ्यो यस्तै कुरा। ओके, सिद्धि बलले रिद्धि बलले तुरन्तै श्रावस्ती पुर्याइदिए। श्रावस्तीमा भगवानको अगाडि ठ्याक्कै पुगे। कहाँ? ढोकाबाट निस्कन साथ 45 योजन च्वाट कट भयो, टेलिपोर्ट भयो सबै भनेको उनीहरू 3 जना। त्यसपछि भगवानको 500 त्यहाँ भिक्षुकहरू इन्तजार गरिरहेका थिए मालपुवाको। अनि
सायद तपाईँहरूमध्ये कसैको प्रश्न यो पनि उठ्न सक्छ, होइन यस्तो टेलिपोर्ट गर्ने यस्तो सिद्धि भएको मान्छेले मालपुवा पनि त त्यहीँ बनाउन सक्थेन, किन चाहियो? नो, चाहिएको सवालै हो नि, यो त करुणा देखाएको हो नि बुद्धले। एकजना मान्छेलाई उद्धार गर्नु पर्थ्यो क्या कुनै पनि माध्यमबाट। उसँग क्षमता छ, खुबी छ, तर उसको बेवकुफीले त्यो खुबीलाई छोपेर बसेको छ। त्यसकारण करुणा समापत्ति ध्यानमा देखेको दृश्यलाई अब करुणा गर्नको लागि यस्ता यस्ता प्रपञ्च रच्ने काम चाहिँ भयो। अनि मगधल्यान्डले यी तीनैजना मगधल्यान्डसहित त्यहाँ पुर्याइदिएपछि सबैले मालपुवा खाए। त्यसपछि जीवनमा पहिलोचोटि यो बुढालाई यो बुद्धको उपदेश सुनेर जीवनको सार्थकता बुझ्यो। सुन्दा सुन्दा बुद्धलाई त्यो मालपुवा खाइसक्यो। त्यसपछि धर्म अनुमोदन हुन्छ, सुन्दा सुन्दै श्रोतापन्न हुन्छ त्यही दिनमा। अरे यार, कहिल्यै सङ्गत नगरेको कन्जुस, महाकन्जुस शब्द पनि बरु सानो पर्ला उसको अगाडि। अघिको कथाले बताउँछ नि ऊ कस्तो कन्जुस। फिल्म बनाएको भए कति रमाइलो देखिन्थ्यो। गजब हुँदैन फिल्मको लागि यो। ओके, यस्तो अवस्थामा, यस्तो कन्जुसको अवस्थामा पनि त्यो बिउ छ भने, पात्रता छ भने, जस्तै पेट्रोल हो भने चाहिँ, पेट्रोल त समुद्र मुनि पनि बस्छ नि, पेट्रोल त कहिल्यै बल्दैन। तर जुन दिन ऊ बाहिर आउँछ नि, आगोले छोएकी आफ्नो स्वभाव देखाइहाल्छ। त्यस्तै हो जमिन मुनिको पेट्रोल अथवा समुद्र मुनिको पेट्रोल जस्तै हुन्छ क्षमता भनेको। उसलाई त सत्सङ्ग चाहिने हो। कामै नलाग्ने मान्छेलाई त गुरुको अगाडि, बुद्धको अगाडि बसेर पनि देवदत्त जस्ता पनि थिए, तर काम लाग्ने मान्छे कहाँबाट टेलिपोर्ट गरेर ल्याउनु पर्थ्यो बुद्धले। यसलाई महाकरुणा भनिन्छ। ओके, त्यसपछि उसलाई झल्यास भयो, ओहो यो लोकमा पनि कल्याण, खुसी, आनन्दै आनन्द, र परलोक पनि सुध्रिने, यो सबै कुरा उसले छर्लङ्ग देखे। अब श्रोतापन्न हुनु भनेकै के त, म भन्ने जुन सेन्स छ नि मेरो लागि कमाएको, म भन्ने यो अहङ्कार, त्यसबाट बाहिर आउनु हो श्रोतापन्न भनेको। यसलाई सत्काय दृष्टि भनिन्छ। सत्काय दृष्टि भनेको म भन्ने, म छु, मेरो अहङ्कारको प्रबलता म छैन, केवल चेन्ज छ। शरीर म होइन, मन म होइन, शरीर पनि चेन्जमा छ, मन पनि म चेन्जमा छ, केवल चेन्ज छ, म छैन भनेर छर्लङ्ग बुझेपछि श्रोतापन्न भयो, अथवा श्रोतापन्न भएपछि बुझ्ने त्यही हो। म भन्ने चिज छैन, मात्र के छ, चेन्ज। आइ एम चेन्ज। त्यसकारण कसैले चाहिँ आफ्नो नाम चाहिँ चेन्ज राखे पनि हुन्छ। वाट्स योर नेम? माइ नेम इज चेन्ज। चेन्ज भन्दा पनि अझ चेन्जिङ हो। सिङ्गापुरमा यो मिल्छ, इङ्ग्लिस भाषा बोल्छन्, चाइनिज जस्तो पनि छ हो। वाट्स योर नेम? माइ नेम इज चेन्जिङ। वाइ चेन्जिङ? बिकज आई एम अलवेज चेन्जिङ। सो डोन्ट फलो मी, आई एम चेन्जिङ। ओके, त्यसपछि बुढा घर फर्के, 80 करोड दान दिदी, सबै सम्पत्ति बिहार बनाउनमा लगाइदिए। अब दान पनि कहाँ दिने त भन्नाले, जुन दानबाट सबैलाई फाइदा हुन्छ त्यहाँ दिए पो कल्याण हुन्छ। त्यो खान नपाएका माग्नेहरूलाई दान दिन्छौँ नि हामीहरूले, फेरि भोलि आएर खान्छन्, फेरि भोलि आएर माग्छन्, कल्याण कसैको हुने होइन, राइट? त्यो भिखमङ्गाहरूलाई दान दिन्छौँ नि। भिखमङ्गाहरूलाई दान दिनु भनेको आपतकालमा चाहिँ मिल्छ। उसलाई बहुत चाहिँ खानै नपाएर छटपट भएको बेलामा दान दिनुहोस्, बहुत पुण्य लाग्छ। अब ऊ व्यावसायिक रूपमा बसेको छ, दिनदिनै पेसा, माग्ने पेसा बनाएर बसेका। हाम्रो दानले त एकजना मान्छेको क्षमता नै समाप्त पार्दैछ। त्यस्तो दानलाई चाहिँ भगवान् कृष्णले गीतामा तामसिक दान भनेको त्यही हो। दिन त दियो, तर के भयो भने एकजना मान्छे चाहिँ के भयो, लन्ठु हुन्छ। त्यसो अझ त्यो पेसा बनाउँछन् क्या। अनि हामीले दिएको दान चाहिँ के भयो, एकजना चाहिँ मान्छेलाई जिन्दगीभर भिखमङ्गा बनाइदिन्छ। त्यसकारण आपतमा परेकालाई त जस्तो सुकै अवस्थामा दान दिनु राम्रो हुन्छ, सहयोग गर्नु। नत्र भने यो तामसिक दानले चाहिँ खासै कल्याण गर्दैन।
अतः यो कुरा त उनी श्रोतापन्न भएकोले राम्रै बुझे। र यही सन्दर्भमा मलाई इलन मस्कको याद आइरहेको छ। इलन मस्क संसारको सबभन्दा धनी मान्छे र उनले पैसालाई अरूले जस्तो दान दिएको धेरै सुनिँदैन। तर उनले कहाँ लगानी गरे त भन्नाले जो मान्छेको लागि काम लाग्छ त्यो पैसालाई त्यहाँ लगानी गरिरहेका छन्, राइट। जस्तै सोलर सिटीको कुरा गरौँ, सोलर सिस्टमको कुरा गरौँ, जस्तै टेस्ला कारको कुरा गरौँ, जस्तै मङ्गल ग्रहको कुरा गरौँ, उनका जुन प्रायःजसो प्रोजेक्ट, सबै नभएमा पनि प्रायःजसो प्रोजेक्टले उनले जहाँ पैसा लगाएको छ त्यो अन्ततः मानव लाइफमा ट्रान्सफर्म ल्याउनको लागि नै त्यो पैसा युज भइरहेको छ, मात्र त्यो व्यापार होइन। जसरी अरू अरबपति खरबपतिले व्यापार गर्छन्, तर उनले त्यो व्यापार होइन, यस्तो माध्यम व्यापार हो, तर काम चाहिँ मानव जातिको कल्याण हो। त्यस्तो प्रविधि, त्यस्तो विधि आजको आवश्यकता। थ्याङ्क यू भेरी मच।